पालिका धौलागिरी गाउँपालिका मारिङ्गा गाउँपालिकाको एउटा महत्त्वपूर्ण महत्त्व एउटा विकासको ढोकापुरी एउटा यो संस्था त्यो सँगसँगै त्यो पश्चिम क्षेत्रको मात्रै नभएर यो सिङ्गो म्याग्दी जिल्ला र यो देशको लागि एउटा विकासको पूर्वाधारको रूपमा हामीले यसलाई लिइरहेका छौँ र त्यो गर्दै गर्दा हामीले यो प्रोजेक्टलाई गराउने बेलामा धेरै लामो समयपछि झन्डै 3-4 वर्षको एउटा सङ्घर्ष पश्चात मैले बल्ल अहिले यो एउटा सुरुवात हुने चरणमा चाहिँ हामीले पाइरहेका छौँ र यो गर्ने बेलामा धौलागिरी कालिका हेरुबाबुले मङ्सिरको 28 गते नै यसको चाहिँ शिलान्यास कार्यक्रम पनि सम्पन्न भइसकेको छ र हामीले स्थानीय स्तरमा मैले पटक पटक भनिरहेको छु म एउटा काली गाउँपालिकाको एउटा मालिका गाउँपालिकाको आफ्नो क्षेत्रमा बन्ने एउटा लगानी उद्योग यो प्रोजेक्ट मेरो आफ्नो गाउँपालिका मात्र नभएर सिङ्गो यो म्याग्दी जिल्लाको एउटा गहनाको रूपमा मैले लिइरहेको छु र म त्यो ठाउँको गाउँपालिकाको प्रमुख भएको हैसियतले र म प्रत्यक्ष यो स्था यो प्रोजेक्टको प्रत्यक्ष प्रभावित क्षेत्रको स्थानीय बासिन्दा भएको हिसाबले पनि मैले यहाँहरूलाई जानकारी गराउनै पर्छ। यहाँहरूलाई धेरै कुराहरू शङ्का उपशङ्काको कुराहरू हामीले पाइरहेको छौँ, कतै त्यहाँको स्थानीय निजी जग्गाहरूमा मुआब्जाको कुराहरूमा स्थानीयले कतै अवरोध गरेर यो प्रोजेक्टलाई कतै विफल बनाउने त्यस्तो खालको चाहिँ शङ्का उपशङ्का छ भने यस्तो खालको शङ्का यहाँहरूप्रति नरहनु म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरेर त्यो ठाउँमा प्रत्यक्ष प्रभावित क्षेत्रको स्थानीय बासिन्दाको रूपमा पनि म आफू भएको कारणले गर्दा र त्यसमा हामीले यो कम्पनीको प्रत्यक्ष त्यसमा चाहिँ सहभागी त्यसको जिम्मेवारी बोकेको व्यक्तिहरू र हामी र नि त्यो जग्गासँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ बसेर एक खालको चाहिँ हामीले भलाकुसारी गरिसकेका छौँ र उहाँहरूले प्रोजेक्टलाई पनि घात नदुलाउने र स्थानीयलाई पनि त्यो जग्गावाला व्यक्तिलाई पनि उहाँहरूलाई पनि असर नहुने तरिकाले त्यो खालको चाहिँ एक खालको सम्बन्धी गरेर हामीले त्यो जग्गा उपलब्ध गराउने खालको त्यो चरणमा छौँ। त्यो सँगसँगै योलाई यो प्रोजेक्टलाई हामीले हिजो धेरै विवादित विषयको रूपमा पनि यो प्रोजेक्टलाई लिइरह्यौँ र अहिले यो लिएर ल्याउँदै गर्दा यो प्रोजेक्ट चाहिँ हामीले यो म्याग्दी जिल्लाको धेरै कुरासँग विकास सँगसँगै धेरै कुराहरू हामीले योसँग जोडिएको छ। एउटा तुलनात्मक रूपमा चाहिँ यो एकदमै लाभदायी रूपमा चाहिँ यो प्रोजेक्टको रूपमा लिइरहेको छौँ र यसमा अधिकांश म्याग्दी जिल्लाको युवाहरू विदेशी भूमिमा चाहिँ धेरै वैदेशिक रोजगारको लागि चाहिँ विदेशीमा हुनुहुन्छ। यो प्रोजेक्ट सुरु गर्न सक्यो भने त्यस्ता खालको चाहिँ वैदेशिक रोजगारमा रहेका युवाहरूलाई हामीले यही ठाउँमा ल्याएर यही ठाउँमा रोजगारको सिर्जना गर्न सक्छौँ र पर्यटनको कुरामा पनि हामी धेरै कुरा म्याग्दी जिल्ला एउटा पर्यटनको सम्भावना भएको जिल्ला पनि हो र यो उद्योग यो प्रोजेक्टले गर्दा पर्यटनमा पनि पर्यटन क्षेत्रमा धेरै महत्त्व गएको प्रोजेक्ट हो। यसले गर्दा पर्यटन क्षेत्रमा पनि धेरै ठुलो टेवा पुर्याउन सक्छ र यो सँगसँगै यहाँ यो क्षेत्रको यो म्याग्दी जिल्लाको चाहिँ तुलनात्मक हिसाबले विकास र समृद्धिको रूपमा चाहिँ यसलाई हामीले लिइरहेको छौँ। यो प्रोजेक्टलाई मात्र गर्न सक्यो भने यो पश्चिम क्षेत्रकोलाई त्यहाँदेखि रहने माथिल्लो धेरै त्यहाँ 4-5 वटा प्रोजेक्टहरू यस्तै लाइनमा प्रोजेक्टहरू बनिराख्ने अवस्थामा भइरहेको छ र प्रोजेक्ट सँगसँगै त्यहाँ ट्रान्समिसन लाइनको पनि अहिले सर्भेको कुरा हुँदै र हाम्रो मालिका गाउँपालिकाको 7 नम्बर वडामा त्यसको ट्रान्समिसन लाइनको चाहिँ बिल्डिङको काम र त्यसको चाहिँ कन्ट्रोल रुमको कामहरू पनि त्यहाँ बााउन्ड्रीको कामहरू पनि भइरहेको अवस्था छ। त्यो कारणले गर्दा यो प्रोजेक्ट धेरै अन्य प्रोजेक्टको तुलनामा यो प्रोजेक्ट चाहिँ धेरै हामीले धेरै राम्रो एकदमै राम्रो प्रोजेक्टको रूपमा लिइरहेका छौँ र योलाई स्थानीय स्तरबाट गाउँपालिकाले र स्थानीय बासिन्दाको तर्फबाट त्यो प्रत्यक्ष प्रभावित क्षेत्रको बासिन्दाबाट हामीले प्रोजेक्टलाई कुनै पनि असर नहुने तरिकाले र प्रोजेक्टले पनि त्यो प्रोजेक्ट बनाउँदै गर्दा स्थानीय बासिन्दालाई कुनै पनि असर नहुने तरिकाले त्यो एक आपसमा परामर्श गरेर समन्वय गरेर मात्रै यो प्रोजेक्टलाई हामी त्यो ठाउँमा कुनै पनि स्थानीय र प्रोजेक्टलाई असर नहुने तरिकाले हामी त्यो खालको प्रोजेक्ट बनाउनको लागि हामी स्थानीय स्तरबाट हामी यहाँहरूलाई सहयोग गर्न पनि म बारम्बार प्रतिबद्धता पनि यहाँहरूलाई मैले गरिरहेको छु र यही फ्लोरबाट पनि आज पनि यही यो आजको यस कार्यक्रममा पनि म यहाँहरूलाई निर्धक्क तरिकाले ढुक्क तरिकाले आफ्नो जिल्लामा यहाँहरू विदेशमा रहेर पनि आफ्नो जिल्लामा लगानी गर्न आउनुभएका हाम्रो आफ्नै दाजुभाइलाई अरूले गरोस् नगरोस् तर स्थानीय प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई यहाँहरूको पछाडि सधैँ यहाँहरूको पछाडि स्थानीय बासिन्दा छ र स्थानीय स्तरबाट यहाँहरूलाई गर्नुपर्ने हरेक बाधा अवरोधको
यहाँहरूलाई आइपर्ने बाह्र अवरोधमा पनि स्थानीय बासिन्दा एकजुट साथ यहाँहरूको पछाडि रहने कुरा पनि म यहाँहरूलाई प्रतिबद्ध जाहेर गर्दै पुनः यस कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूलाई पुनः मैले यो कार्यक्रमको यो हाइड्रो जसरी हिजोको उसमा चाहिँ विवादित विषयमा दुई चारवटा कुरामा चाहिँ मुछिँदै आइरहेको छ, यो कुरालाई प्रोजेक्टको जिम्मेवारी जिम्मेवारी व्यक्तिहरूले यसलाई चाहिँ यो यस्तो समस्यालाई समाधान गरेर एकरो प्रोजेक्ट बनाउनुतिर यहाँहरूलाई म लाग्न आग्रह गर्दै यो कार्यक्रम छिटोभन्दा छिटो त्यो स्थ त्यहाँ स्थानीय त्यहाँ एउटा गाई जात्राको रूपमा